यतिखेर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ केशव आचार्य बैंक विश्लेषक हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। विश्लेषकज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद सङ्गीताजी। हजुर, यो कोरोना भाइरसले नेपाली अर्थतन्त्र र नेपालको चलायमान बैंकिङ प्रणालीलाई कति असर पार्ने देख्नु भएको छ यहाँले? अब बैंकिङ प्रणाली अहिले त ठप्प नै छ। बैंकिङ प्रणाली कस्तो हो भने यसले आफैले केही गर्ने भन्दा पनि अब निक्षेपकर्ताहरू तपाईँ हामी जस्तो मान्छे गएर पैसा राख्न खोज्यौँ, निक्षेप गर्न खोज्यौँ भने राखिदिने र उद्यमी व्यवसायीहरूले कर्जा लिन खोज्यो भने गएर दिने। त्यसैले त्यो बैंकिङ प्रणालीले अब जुन हिसाबले सरकारले सजिलैसँग काम गर्न सक्छ, बैंकिङ प्रणालीले चाहिँ त्यो हिसाबले आम नागरिकसँग सिधै काम गर्न सक्दैन। र अहिले चाहिँ यो बन्दाबन्दीले गर्दाखेरि सारा इलम उद्योग व्यवसाय सबै ठप्प भए हुनाले त्यसको प्रभाव चाहिँ बैंकमा पनि परिरहेछ। बैंकहरू अहिले आफ्नो एकदम न्यून क्षमतामा चलिरहेको अवस्था छ। हजुर, जस्तै यो जुन कोरोनाको संक्रमण र लामो समयको लकडाउन यदि यस्तै रह्यो र अब आउने दिनहरूमा पनि लकडाउन लम्बियो, यो संक्रमण फैलिँदै गयो भने बैंकहरूलाई कस्तो खालको प्रभाव पार्ला? अब यसले त यो लम्बिँदै गयो भने होइन, अब अहिले नै सरकारले 8.5% आर्थिक वृद्धि हुन्छ भनेर राखेको थियो लक्ष्य। त्यसपछि गएर ल 8.5% त होइन 5-6% होला भनेर भनेको थियो। अब भर्खरै केन्द्रीय तथ्याङ्क विभागले निकाल्यो हाम्रो आर्थिक वृद्धि दर त 2.3% मात्रै हुने भयो भनेर। यो पनि अनुमान हो, भोलि यो घट्न सक्छ। त्यसैले यो लकडाउन लम्बिँदै गयो भने जेन तेन निर्वाहमुखी कृषि चाहिँ अलिअलि चल्ला। मान्छेले आफ्नो कान्लामा बारीमा गएर के खनी खोस्रो गरेर केही चाहिँ लगाउलान्। त्यो बाहेक अरू यो उद्योग पर्यटन यो सेवा व्यवसायहरू त सबै ठप्प हुन्छ। त्यसको मार चाहिँ बैंकमा पनि पर्छ। अब रोजगारी नभएपछि, व्यवसाय नचलिसकेपछि मान्छेहरूको आम्दानी नभएर बैंकमा निक्षेप राख्न जान पनि पाउँदैनन् र समग्र अर्थतन्त्रमा माग नै नहुने, मान्छे पसल जानै नपाउने भएपछि व्यवसायीहरू ऋण लिन पनि आउँदैनन्। अनि पहिले जुन ऋण लिएका थिए व्यवसायीहरूले त्यसको सामा ब्याज चुक्ता गर्न पनि आउँदैनन् होइन। त्यसैले गर्दा सबभन्दा प्रभावित अन्तिममा गएर अन्ततोगत्वा चाहिँ बैंकिङ प्रणालीमा प्रभाव चाहिँ पर्छ। हजुर, जस्तै यहाँले भनिसक्नुभयो बैंकिङ प्रणालीमा यदि यो लकडाउन लम्बियो भनेदेखि जुन यो अर्थतन्त्र चलायमान बनाउनको लागि बैंकमा ठुलो खालको असर पर्छ भनेर भन्नुभयो। उद्योगी व्यवसायीले कम्तीमा 3 वर्षका लागि बैंकिङ कर्जाको ब्याज 5%ले घटाउन, स्प्रेड दर 3%मा ल्याउनुपर्ने आदिमा माग गरिरहेका छन्। यो कतिको सम्भव छ? के सक्छन् बैंकहरूले? अब हेर्नुहोस् है, अब बैंकहरूको स्रोत उनीहरूले जुन लगानी गर्ने स्रोत हो त्यसको दुईटा स्रोत हुन्छ। एउटा तपाईँ हामी जस्तै होइन तलबबाट अलिकति बचाएर बचत गर्न जाने, र अर्को त्यसका साहुहरू त्यसका लगानीकर्ताहरूले हालेको पुँजी। तर मूलत बचतकर्ताहरू नै हुन्। अब बैंकले अब व्यवसायीहरूलाई आफूले दिएको ब्याजमा, आफूले दिएको कर्जामा ब्याज घटाउने हो भने तपाईँको बचतकर्ताहरूलाई दिने ब्याज पनि घटाउनु पर्ने हुन्छ है। त्यसैले बचतकर्ताहरूलाई आकर्षित गरेर बैंकमा यथेष्ट मात्रामा बचत जम्मा गर्नु र त्यसलाई चाहिँ सहज रूपमा कर्जा माग गर्ने उद्योगी व्यवसायीहरूलाई दिनु हो। अब तपाईँको बचतकर्तालाई दिने ब्याज दर चाहिँ यथावत राख्ने, व्यवसायीलाई दिने ब्याज दर चाहिँ घटाउने भयो भने बैंकहरू चल्न सक्दैनन्, उनीहरू बन्द हुन्छ। हुनसक्छ एउटा चाहिँ उनीहरूले आफ्नो दक्षता बढाएर, जुन अङ्ग्रेजीमा एफिसियन्सी भन्छ, त्यो बढाएर अलिकति घटाउन सक्छ। एउटा उपाय त्यो छ। दोस्रो कुरा उनीहरूले के गर्न सक्छ भने राष्ट्र बैंकले मनज्ञ मात्रामा सस्तो ब्याजमा पुनर्कर्जा सुविधा दियो भने, जस्तै भनौँ न राष्ट्र बैंकले
2%, 3%मा 4%मा ब्याङ्कहरूलाई पुनर्कर्जा सुविधा दियो भने अनि ब्याङ्कहरूले चाहिँ 5-6%, 7%मा व्यवसायलाई दिन सक्छन्। हजुर र ब्याङ्कहरू आफैले चाहिँ अलिकति त होला, अब 1%, 1%, 2% घटाउ भनेर अहिले नै पनि सरकारले र राष्ट्र ब्याङ्कले सरकारले भन्दा पनि ल तिमीहरूले चाहिँ यो 2% ब्याज दरमा 2% छुट देऊ भन्यो। अनि ब्याङ्कहरू आनाकानी गरिरहेछन्, कति ब्याङ्कले दिइरहेछन्, कतिले दिइरहेका छैनन् है। त्यसैले जुन हिसाबले व्यवसायीले हामीलाई आउने 2-3 वर्ष 3-4 वर्षसम्म हामीलाई दिने ऋणमा ब्याज घटाएर 5% मात्रै पार भनेको चाहिँ त्यसलाई सरकारले अलिकति सहयोग गरिदिएन भने चाहिँ ब्याङ्कहरूले त्यस्तो गरी आफ्नै हिसाबमा मात्रै घटाउन सक्दैनन्। घटाउलान्, तर के हुन्छ भने भोलि 5%मा व्यवसायीलाई ऋण दिने हो भने उसले बचतकर्तालाई 1%, 2% दिनुपर्ने हुन्छ। अब भर्खरै राष्ट्र ब्याङ्कले के निकाल्यो भने पोहोर साल चैत महिनासम्ममा 5% भन्दा कम यो महँगी भएको होइन, 4% चान्सुन भएकोमा अहिले झन्नै यो 76 सालको चैतमा आएर झन्नै 7% जति भइरहेछ। भन्दा त्यो तपाईँ हामीले राखेको बचतको क्षय नहुन पनि कमसेकम जति मुद्रास्फीतिको दर छ त्यति त ब्याज ब्याङ्कले दिनु पर्यो। त्यो भनेको ब्याङ्कले 7% ब्याज बचतकर्तालाई दिने हो भने उनीहरूले व्यवसायीलाई दिने ब्याज चाहिँ अब भनौँ न तपाईँको 11%, 12%सम्म हुन जान्छ। हजुर, जस्तै यहाँले भने जस्तै ब्याङ्किङ प्रणालीमा अधिकभन्दा अधिक तरलता प्रवाह हुँदा चाहिँ ऋणको ब्याज घट्न जान्छ र ऋणीहरूलाई राहतसँगै अतिरिक्त तरलता उपलब्ध हुन्छ भन्नुभयो। यसका लागि सम्बन्धित निकायले, सम्बन्धित ब्याङ्कले कस्तो कदम चाल्नु आवश्यक देख्नुहुन्छ यहाँले चाहिँ? अब यस्तो सङ्कटको बेलामा सबभन्दा अगाडि आउनुपर्ने 1 नम्बरमा चाहिँ सरकार नै हो, संसारभरि नै। त्यसपछि 2 नम्बरमा चाहिँ तपाईँको यो केन्द्रीय ब्याङ्क, ब्याङ्किङ प्रणालीहरू हो। अब अहिले एउटा उपाय के छ मैले देखिराखेको भने अब निजी क्षेत्रहरूले माग्न चाहिँ मागिरहेछन्। अहिले मागेको हामीलाई नयाँ कर्जा देऊ भन्दा पनि पुरानो कर्जामा हामीलाई छुट देऊ होइन, हाम्रो जुन यो किस्त अहिले तिर्ने बेला भएको छ त्यसमा सहुलियत देऊ भन्ने अवस्था राखेको छ। त्यो हुनाले बरु एउटा राम्रो के हुन्छ भने सरकारले आन्तरिक ऋण उठाउने होइन, प्रशस्त मात्रामा सरकारले आन्तरिक ऋण उठाउने, जसमा राष्ट्र ब्याङ्कले पनि किन्छ त्यो ऋण, ब्याङ्किङ प्रणालीहरूले पनि किन्छ त्यो ऋण। अनि सरकारमा आएपछि त्यो जुन रकम ऋणबाट परिचालन गरेको हुन्छ उसले अब विकास निर्माणका आयोजना, त्यसपछि रोजगारीका आयोजना अनि राहतका कार्यक्रमहरू चलायो भने अनि फेरि अर्थतन्त्रमा पैसा जान्छ, त्यो फर्केर ब्याङ्कहरूमै निक्षेप हुन जाने हो। त्यसो गरी चाहिँ ब्याङ्कहरूलाई सरकारले सहयोग गर्न चाहिँ सक्छ। अब अहिले नै ब्याङ्कले ल तपाईँहरू ऋण लिन आउनुहोस् भन्यो भने यो बन्दाबन्दी नहटुन्जेलसम्म नयाँ ऋण लिन कोही पनि जानेवाला छैन। किन ऋण लिने बित्तिकै ब्याङ्कको त्यो ब्याज बढिहाल्छ, तर कारखाना चल्दैन, पसल चल्दैन अनि आफ्नो सामान बिक्री गर्न पाउँदैन भन्ने उसले नयाँ ऋण त लिँदैन होइन। त्यसैले यसको उपाय भनेको ब्याङ्कहरूसँग जनताहरूसँग भएको अलिकति तरलता सरकारले लिने, त्यो सरकारले लिएपछि त्यसलाई विकास निर्माणका काममा खर्च गर्ने, त्यसपछि अर्थतन्त्रमा तपाईँको पैसा प्रवाह हुन्छ, सञ्चार हुन्छ। ठेकदारले पैसा पाउँछ, इन्जिनियरले पैसा पाउँछ, श्रमिकहरूले पैसा पाउँछन्, अनि सिमेन्ट कारखानाहरू, यो डन्डी बनाउने कारखानाहरूले पैसा पाउँछन्। त्यो पैसा फेरि अर्थतन्त्रमा चलायमान भएर त्यो पैसा ब्याङ्कतिर जान्छ, सबैतिर जान्छ अनि आर्थिक क्रियाकलाप चाहिँ अलिकति विस्तार हुन्छ। सङ्गीताजी, जस्तै जुन यहाँले भनिसक्नु भएको छ 77-78 को बजेटको तयारी लगभग सकिसकेको छ। बजेटप्रति यहाँको आशा चाहिँ के छ? बजेटमा त अस्ति 3-4 दिन अगाडि सम्माननीय राष्ट्रपतिको नीति तथा कार्यक्रम आयो होइन। त्यसले मोटामोटी
के सङ्केत दिएको छ भने आगामी वर्षको बजेट मूलत स्वास्थ्यमा केन्द्रित हुनेछ पहिलो नम्बरमा। हजुर र स्वास्थ्यमा पनि अरूभन्दा पनि यो जनस्वास्थ्य हजुर होइन, यो सरुवा रोगको जुन यो विकराल रूपमा अहिले तपाईँले देखिरहनु भएको छ बढ्दै अहिले 200 झन्डै 250 जना जति सङ्क्रमण पुगिसक्यो। अब त्यसको उपचार चाहिँ सबै ठाउँमा समान रूपमा भइरहेको छैन। काठमाडौँमा त एउटा टेकुको अस्पताल छ भने बाहिर त बिजोगको अवस्था छ हजुर होइन। अब अहिले मिडियाहरूमा सञ्चार माध्यममा के आइरहेछ भने त्यो नरैनापुर के भन्ने बाँके बर्दियातिर राखेको जुन क्वारेन्टिनहरू हो त्यो चाहिँ झन् सङ्क्रमणको केन्द्र भयो अरे। हजुर न त्यहाँ खाने ठाउँ छ, न बस्ने ठाउँ छ, न पानी दिन सकेका छ मान्छेले, न त्यहाँ चर्पीको व्यवस्था छ। त्यसैले एउटै कोठामा 12-15 जनामा बसेको हुनाले कसैलाई एउटालाई सङ्क्रमण भयो भने त्यसले अरूलाई सार्छ भन्ने छ। त्यसैले आगामी वर्षको बजेटले चाहिँ सबभन्दा पहिले यो आइसोलेसनमा राख्नुपर्ने, क्वारेन्टिनमा राख्नुपर्ने, त्यसपछि यो पिसिआर र आरडिटी भन्नेले चाहिँ व्यापक मात्रामा परीक्षण गर्नुपर्ने, त्यसपछि देशभरि स्वास्थ्यकर्मी स्वास्थ्यसेवीहरूलाई यो सुरक्षाकर्मीहरूलाई परिचालन गरेर व्यापक मात्रामा चाहिँ यो रोगको निवारण गर्ने, नियन्त्रण गर्ने। त्यसैले पहिलो प्राथमिकता स्वास्थ्यमा हुनुपर्छ। त्यसपछि दोस्रो चाहिँ अब हिजो प्रधानमन्त्रीको जवाफमा पनि कुरा आयो, सांसदहरूले पनि प्रधानमन्त्रीलाई सोध्नुभयो विदेशमा बसेको नेपालीहरू ल्याउनु पर्यो भनेर। अब प्रधानमन्त्रीले के भन्नुभयो भने 10 लाख मान्छे जति अहिले ल्याउनु पर्ने हुन्छ। हाम्रो क्षमताले दिनमा मुस्किलले 10,000 मान्छे ल्याउन सकिन्छ भनेपछि 1 लाख मान्छे ल्याउनलाई नै अब कति 10 दिन लाग्ने भयो। हजुर अब त्यो 10 लाख मान्छे ल्याउने भने त कहिले हो। त्यसैले अर्को दोस्रो काम भनेको चाहिँ यसरी जुन बिचल्ली परेर भारतको सिमानामा अब खाडीका देशमा मलेसियामा कहाँ नेपालीहरू बसेका छन् उनीहरूलाई ल्याएर उनीहरूलाई क्वारेन्टिनमा राखेर उनीहरूको स्वास्थ्य परीक्षण गर्ने र अहिले जो बेरोजगार भएर बसिरहेका मान्छेहरू छन् उनीहरूलाई विकास निर्माणको काममा रोजगारी दिने, त्यसपछि उनीहरूलाई ज्याला दिने। त्यसपछि चाहिँ अब तपाईँले जतिसुकै रोगको उपचार गरे पनि खाना पुगेन भने होइन, अब त मान्छेलाई त त्यो औषधिले मात्र निको पार्दैन। त्यसैले अब उत्पादनमूलक क्षेत्र कृषि मा चाहिँ प्राथमिकता दिने, त्यसमा मल बिउ सिँचाइ बजारको व्यवस्था गर्ने होइन। त्यसपछि अनि विकास निर्माणका कामहरू गर्ने। मेरो विचारमा आउने बजेटले गर्नुपर्ने प्राथमिकताहरू यिनीहरू नै हुन्। अहिले चाहिँ बजेटले हामी 8% को वृद्धि दर गर्छौँ, 10% को गर्छौँ, शोधनान्तर स्थिति ठिक गर्छौँ भन्ने भन्दा पनि मान्छेहरू जुन एकदम दुःखमा परेका छन्, बेरोजगार भएका छन्, अहिले खाए भरे के खाउँ भन्ने छन् होइन, त्यस्तोलाई चाहिँ तुरन्त काम सृजना गरेर अब प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ, प्रधानमन्त्री कृषि विकास कार्यक्रम भन्ने छ, युवा स्वरोजगार कार्यक्रम भन्ने छ। यस्तै सरकारका विभिन्न कार्यक्रमहरूले योजनाहरू बनाएर होइन अब कस्तो ठाउँमा कति मान्छेलाई हामी रोजगारी दिन सक्छौँ त्यो हिसाबले चाहिँ कार्यक्रम आउनु पर्यो। अब त्यो रोजगारी दिँदाखेरि भनौँ न त्यो पैसा दिने मात्रै होइन, त्यो पैसा दिएर त्यो एकातिर काम गर्ने श्रमिकहरूले पैसा पाए, ज्याला पाए, तलब पाए भने एकातिर पुँजी पनि निर्माण हुनु पर्यो। त्यहाँ कुलो बन्नु पर्यो, त्यो श्रमिकहरूको प्रयोगबाट सडक बन्नु पर्यो, ढल बन्नु पर्यो, खानेपानी बन्नु पर्यो, वृक्षारोपण हुनु पर्यो। अब वर्षेनी बाढीले हजारौँ बिघा होइन लाखौँ रोपनी जमिनहरू देशभरि बगाएर लान्छ खोलाले, त्यस्तो तटबन्ध गर्नु पर्यो। यसरी चाहिँ सरकारले कार्यक्रम बनाएर योजनाबद्ध रूपमा सबभन्दा पहिले कस्तो मान्छेलाई चाहिँ राहत दिने, त्यसपछि कस्तोलाई राहत दिने, अनि त्यति गरिसकेपछि अब अस्ति नै यो चौधरीले यो संसदमा बोलेको कुरा मैले सुनेको थिएँ। हामी उद्यमी व्यवसायी भनेको लैनो गाई हौँ,
त्यो लैनो गाईलाई अहिले अलिकति हामीले घाँस कुँडो होइन यसलाई अलिकति तागतिलो कुरा दिन सक्यौँ भने यसले वर्षभरि दुध दिन्छ। होइन हामीले यो लैनो गाईलाई हेर्न सकेनौँ भने लैनो गाई मर्छ अनि त्यसले दुध पनि दिन सक्दैन भने जस्तै व्यवसायीलाई बचाउन सकेन भने ठुला कारखाना व्यवसायहरू चलेनन् भने भोलि तिनीहरूले कसैलाई रोजगारी पनि दिन सक्दैनन्, सरकारलाई राजस्व पनि दिन सक्दैनन्। त्यसैले मैले यो लामो के भनेको भने प्राथमिकता क्रममा होइन यो एकदम अशक्त असहाय मान्छेहरूबाट गरेर सुरु गरेर त्यसपछि श्रम बेच्न सक्ने मान्छेलाई रोजगारी दिएर त्यसपछि साना घरेलु उद्योगहरू जुन चौपटै अवस्थामा छन्। नेपालको सम्पूर्ण उद्योगहरूको 80% जति साना मझौला कुटीर उद्योगहरू छन्। तिनीहरूलाई संरक्षण गर्ने र त्यसपछि ठुल्ठुला घरानिया व्यवसायीहरूलाई पैसे नदिए पनि राहतै नदिए पनि अब करको माध्यमबाट गर्न सकिन्छ कि मूल्य अभिवृद्धि करबाट आय करबाट अथवा सरकार ग्यारेन्टी बसेर ऋण दिन सकिन्छ कि। त्यसैले यो प्रभाव परेको विभिन्न वर्गहरू छ। त्यो वर्गलाई सबैलाई एकै नासको कार्यक्रम ल्याएर हुँदैन। त्यसैले आउने बजेटले चाहिँ कस्तो खालको वर्गलाई कति प्रभाव परेको छ र राज्यले के कस्तो सहयोग गर्न सक्छ भन्ने हिसाबले चाहिँ बजेटको विनियोजन हुनुपर्छ जस्तो लाग्छ। र सरकारलाई पनि असाध्यै गाह्रो के छ भने यसरी एकदम भुइँ मान्छेदेखि लिएर ठुल्ठुला व्यवसायीले पनि सहयोग मागिरहेको अवस्था छ र आगामी वर्ष अहिले जस्तो राजस्व धेरै उठ्ने सम्भावना पनि छैन। दोस्रो कुरा, तेस्रो कुरा अब जुन विदेशी सहयोग आउने हो संसारभरि आफै मारामारमा छन् भने पहिले जस्तो सजिलैसँग विदेशी सहयोग पनि आउनेवाला छैन। त्यसैले एकातिर स्रोत चाहिँ सुक्दै जाने, खर्च गर्ने आवश्यकता चाहिँ बढ्दै जाने हुनाले अहिले अर्थ मन्त्रालयलाई अथवा भनौँ नेपाल सरकारलाई बजेट बनाउन पनि एकदमै कठिन एकदमै जटिल परिस्थिति चाहिँ छ। र मेरो सरकारलाई सुझाव के हो भने अब अस्ति राष्ट्रपतिको नीति कार्यक्रम वक्तव्यमा पनि आछ। के भन्नुभएको छ उहाँले प्रष्ट रूपमा भने फजुल खर्चलाई नियन्त्रण गरौँ र अहिले हामीले जे हिसाबले 15औं योजना होइन जुन यो वर्ष सकिँदैछ पहिलो वर्ष त्यसमा जे हिसाबले हामीले प्राथमिकता दिएका थियौँ त्यो सबैलाई पुनर्प्राथमिकीकरण गरौँ भनेर चाहिँ त्यो नीति तथा कार्यक्रमले भनेको छ। र अर्थशास्त्रीहरूले के भनिरहेछन् भने तपाईँले पनि सुन्नुभयो होला, यो सरकारले 1.5-2 वर्ष अगाडि डाक्टर डिल्लीराज खनालको अध्यक्षतामा एउटा आयोग गठन गरेको थियो, सार्वजनिक खर्च पुनरावलोकन आयोग भन्ने। उसले के भनेको छ भने यो नचाहिँदो समितिहरू आयोगहरू विभागहरू घटाइदिने हो भने अनि सङ्घमा मन्त्रालयहरूको सङ्ख्या विभागहरूको सङ्ख्या घटाइदिने हो भने 3-4 खर्ब अरब चाहिँ त्यहाँबाट हामी बचत गर्न सक्छौँ भनेर भनेको छ। त्यस्तै अर्को कुरा, अब यो विगत धेरै वर्षदेखि सङ्घीय सांसदहरूलाई आफ्नो हिसाबले आफ्नो निर्वाचन क्षेत्रमा खर्च गर्ने भनेर पैसा दिएको छ जुन चालु वर्ष 6 करोड रुपियाँ छ। त्यो चाहिँ वास्तवमा दिनु हुँदैन होइन। त्यो चाहिँ तर अहिले यसो हेर्दा के लाग्छ भने सरकारले त्यसलाई निरन्तरता देला जस्तो छ। मेरो त सुझाव के भने त्यस्तो चाहिँ प्रदेश सरकारले दिएको पनि पुरै बन्द गरौँ, सङ्घीय सरकारले दिएको पनि पुरै बन्द गरौँ। त्यति मात्र होइन, आम जनतालाई एउटा सन्देश दिन हामी हाम्रो तलब यो वर्ष 30% भारतमा गरे थियो, 30%ले हामी सांसदको तलब घटाइदिनुहोस् र त्यो पैसा कोरोनाको मार परेको दुःख पाएका मान्छेहरूलाई सहयोग गरिदिनुहोस् भन्यो भने अहिले जनताको राजनीतिप्रति सरकारप्रति सांसदप्रति यति सद्भाव बढ्थ्यो। त्यो गरेर पनि खर्च घटाउने अनि आवश्यक कुरामा मात्रै खर्च गर्ने त्यो हिसाबले चाहिँ बजेट बनाउनु पर्छ। विगतको जस्तै एकदम ठुल्ठुलो बजेट बनाउने अनि नपुग रकम चाहिँ वैदेशिक सहयोग आइहाल्छ भनेर भन्ने अनि थुप्रै योजनाहरू सञ्चालन गर्ने, कुनै योजना पुरा नहुने, त्यो चाहिँ गर्नु हुँदैन सरकारले
भन्ने मेरो सुझाव छ सङ्गीताजी। हजुर, जस्तै यहाँले कृषिको कुरा गरिरहँदाखेरि बजेटमा के कुरालाई प्राथमिकता दिनुपर्छ भन्ने कुरामा यहाँले कृषिलाई जोड दिनुपर्छ भनेर भन्नुभयो होइन। यसरी मलाई यसको छोटकरीमा बताइदिनुहोस् कि यो जुन कोरोना भाइरसको परिवेशबाट अर्थतन्त्रलाई माथि उठाउने एकमात्र आधार कृषि नीति ल्याइयो, तर नीतिमै सीमित हुने होइन भन्ने कतिपय प्रश्नहरू पनि उठिरहेको छ। यस विषयमा छोटकरीमा बताइदिनुहोस्। हो, विगतमा सरकारले अब भनौँ 1990 को दशक 95-96तिर भनेको चाहिँ आर्थिक वर्ष 52-53 नेपालीमा देखि सरकारले यो कृषिमा सबै अनुदान बन्द गर, तिमीहरूले त्यसो गर्यौ भने चाहिँ हामी तिमीहरूलाई वैदेशिक सहयोग निरन्तरता दिन्छौँ, जारी राख्छौँ, यसरी अनुदान बाँड्दै हिँड्यो भने हामी तिमीहरूको सहायता रोक्छौँ भनेपछि सरकारले यो कृषि क्षेत्र लगायत सबै क्षेत्रमा दिने अनुदान पुरै बन्द गरेको थियो। त्यसपछि यो 65-66 सालदेखि जब बाबुराम भट्टराई अर्थमन्त्री, प्रचण्ड प्रधानमन्त्री हुनुभयो, त्यो बेलादेखि अलिअलि कृषिमा अनुदान बढ्दै गएर अहिले गएको 5-7 वर्षदेखि त धेरै अनुदान चाहिँ कृषिमा दिएको छ। सबभन्दा ठुलो चाहिँ यो हो ब्याज अनुदान। अब भनौँ न 6% ब्याज अनुदान छ भनेको मतलब किसानले ब्याङ्कबाट 12%मा ऋण ल्यायो भने 6% किसानले तिर्छन्, बाँकी 6% सरकारले तिर्दिन्छ। तर त्यसले राम्रो चाहिँ गर्न सकेन होइन। अब यो शीत भण्डारण गर्न, कोल्ड स्टोर खोल्न अनुदान दिने, अनि यो ठुल्ठुलो प्लटिङ गरेर औद्योगिक व्यावसायिक रूपमा खेती गर्न अनुदान दिने भनियो, त्यो त सबै ठगठाक भयो। जुन लक्षित किसान हो त्यसले चाहिँ पाएन। त्यसैले त्यस्तो हिसाबको अब चाहिँ अनुदान दिनु भएन। र अब अहिले तत्काल गर्ने भनेको चाहिँ अब तपाईँको यो असार महिनामा धान रोप्नुपर्छ। अब किसानहरूले भनिरहेछन् हामीसँग मल छैन भनिरहेछन्। र अहिले आज पनि मैले कुन पत्रिकामा पढेको थिएँ, एउटा फौजी किरा भन्नेले मकै बाली सखा पार्यो भनेका छन्। अनि तत्काल के गर्नु पर्यो भने अहिले जुन खेतबारीमा रहेको बाली होइन, त्यसलाई चाहिँ त्यो बालीलाई राम्रोसँग संरक्षण गर्ने हिसाबले अब त्यो फौजी किरा मार्नको लागि तत्कालै दिनु पर्यो, नत्र मकै बाली नष्ट हुन्छ। त्यस्तै अब धानको राम्रो बिउ र मल पुर्याइदिनु पर्यो। र अब जहाँ अब अहिले नै ठुलो नहर 1 वर्षमै बनाउन सकिँदैन, भएको नहरहरूलाई मर्मत गर्ने अहिले नै होइन, जति क्षमता छ त्यो क्षमता अनुसारको आओस्। र जहाँ खास गरी तराईमा जहाँ भूमिगत सिँचाइको व्यवस्था छ त्यहाँ त तपाईँको त्यो चापाकल गाड्नलाई धेरै समय त लाग्दैन होइन, 6-7 दिनमा ठुल्ठुलो त्यो बोरिङ गर्न सकिन्छ। त्यस्तो ठाउँमा अनुदान दिउँ, किसानको घर दैलोमा मल पुर्याइदिउँ, बिउ पुर्याइदिउँ। र अहिले गर्ने भनेको चाहिँ त्यही नै हो। धन्यवाद हजुर। र अर्को एउटा के गरिदिनु पर्यो भने किसानले बाली त भित्र्याउँछ, तर दाइँ गर्ने बित्तिकै, बाली भित्र्याउने बित्तिकै जम्मै बिचौलियाको हातमा जान्छ। हाम्रो निर्धारित समय सकिसकेको छ। यहाँलाई समय र संवादका लागि धन्यवाद। हजुर, ल सङ्गीताजी, तपाईँ र तपाईँको यो बिजनेस प्लस टिभी परिवारलाई मेरो पनि धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो केशव आचार्य, बैंक विश्लेषक हुनुहुन्थ्यो र उहाँले जति पनि जुन यो अब आउने बजेट कस्तो हुनुपर्छ, ब्याङ्किङ क्षेत्रमा परेको प्रभाव के कस्तो रहेको छ, त्यसै गरी कृषिलाई अगाडि लैजानको लागि बजेटमा के कस्तो खालको जुन प्राथमिकतामा राखिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यसै गरी योभन्दा अगाडि हामीले कुराकानी गरेका थियौँ कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायज्यूसँग पनि कुराकानी गरिरहेका थियौँ। दर्शकवृन्द, हामी यहाँहरू सामु हरेक दिन हामीमा भएका हरेक समस्याहरूको बारेमा विभिन्न व्यक्तित्वहरूसँग समाधानका उपायहरू के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ।